नेपाल टेलिकमको बर्दियाको बाँसगढी स्थित कार्यालयमा चौध वर्षदेखि सेक्युरिटी गार्डको काम गर्दै आएका विष्णुप्रसाद जैसीलाई साउन अठाइस गते फोन गरेर भनियो तपाईँ एक गतेदेखि काममा नआउनुहोस् जैशीसहित टेलिकमको बाँकी बर्दियाका विभिन्न कार्यालयमा कार्यरत आठजनालाई कुनै पूर्व जानकारी र कारण कारणविनै जागिरबाट निकाला गरियो कोरोना महामारीको बखत बिना कारण जागिर खोसिएपछि टेलिकमका मजदुर सङ्गठनले विरोध जनाए टेलिकम कार्यालयका हाकिम र मजदुर सङ्गठनबिच छलफल भयो छलफलपछि कामबाट निकालिएका चारजनालाई भने जागिरमा पुनर्स्थापित गरियो जैसीसहित चारजनाले भने, भने भदौ महिनापछि काम छोड्नै पर्ने भयो हामीलाई कुनै किसिमको जानकारी नगरी कुनै किसिमको सूचना नदिई कुनै किसिमको ऊ नगरेर हामीलाई एक्कासी ड्युटी नगर्ने भनेर ऊ गर्यो पठाइदियो त्यही कोभिड नाइन्टिनको अवस्थामा सरकारले बरु बेरोजगारलाई रोजगारी दिएर भए पनि पेट गरिबहरूलाई पाल्छौँ भन्ने भनिरहेको अवस्था हामीलाई अहिले घरमा घाटको बनाएर बाटोमा छोड दिएको छ आफूमाथि अन्याय भएको भन्दै जैसी सहित चारजनाले श्रम तथा रोजगार कार्यालय नेपालगञ्जमा उजुरी दिए जैसीसँगै जागिर गुमाएका नेपाल टेलिकम नेपालगञ्ज कार्यालयमा सोह्र वर्षदेखि सेक्युरिटीको काम गर्दै आएका बाँकीको डुडुवा चारका मेघराज विश्वकर्मा यो भादो महिना नपुर्याउँदाखेरि साउनको एक दुई तिन गतेतिर हामी यहाँ मुद्दा हालेको श्रम कार्यालयमा जानकारी गराएको तर यो मिलाउन चाह्यो भने सर हाकिमैको दोष हुन् हाकिम र अहिले फोन गराउँदाखेरि जता भयो भने हाकिमले के भन्छन् सर कि हाम्रो अधिकारमा छैन तर त्यतिखेर मिलाउँदाखेरि त्यसको अधिकारमा थियो चारजना मिलाउँदाखेरि हाम्रो हाम्रो युनियनको अध्यक्ष र बसन्तमल अरू कार्यालय प्रमुख रामनरेश नरेश यादवजी अरू योगानन्द चालसे र महेश वर्मा मिलाउँदाखेरि यिनको अधिकारमा थियो कालिन्चोक सेक्युरिटी प्राली मार्फत टेलिकममा जागिर पाएका उनीहरूले कोभिड नाइन्टिनका बेला जागिर गुमाउनु परेको छ श्रम तथा रोजगार कार्यालय नेपालगञ्जका प्रमुख कारखाना निरीक्षक हरिशरण चौलागाई पछिल्लो समय श्रम आपूर्तिकर्ता मार्फत रोजगार पाएका श्रमिकहरूले कोभिड पछि जागिर गुमाएको उजुरीहरू कार्यालयमा धेरै आइरहेको बताउँछन् उनले यस्ता उजुरीहरूमा सहमति गराएर समस्या समाधान गर्ने बाहेक कुनै निर्णय दिन नसक्ने बताए यस्ता उजुरीको छिनोफानो श्रम अदालतले मात्रै गर्न सक्ने उनको भनाइ छ अब त्यो भनेका श्रम अदालतको अधिकार हो होइन अब त्यो चाहिँ जब एक सय पैँतालिस दफा कोर्ट हुन्छ नि यहाँ श्रमिकको एक सय पैँतालिस दफा त्यसपछि त्यो अधिकार भनेको हाम्रो हुँदैन अथवा हाम्रो विभागको हुँदैन त्यो अधिकार भनेको श्रम अदालतको अधिकार हुन्छ त्यही हिसाबले मैले उहाँलाई चाहिँ के भने बारम्बार अहिले पनि उहाँहरू त्यही हिसाबले आउनुभयो र उहाँहरू चाहिँ श्रम श्रमिकहरूलाई भने जागिर गुमेको पिरमाथि अनेक अड्डा धाउनुपर्ने अवस्था आएको छ चौलागाईका अनुसार कोभिड नाइन्टिनपछि टेलिकमको जस्तै श्रम आपूर्तिकर्ता मार्फत रोजगारी पाएकाहरूको उजुरी आउने क्रम बढेको छ सा। साथै गत वर्षको दाजोमा यस वर्ष श्रम सम्बन्धी उजुरी पनि धेरै पर्न सक्ने देखिएको उनले जानकारी दिए गत आर्थिक वर्ष दुई हजार छहत्तर सतहत्तरमा वर्षभरि जम्मा अठाइसवटा उजुरी परेकोमा यस आर्थिक वर्षको पहिलो दुई महिनामै नौवटा उजुरी परिसकेका छन् यो कोभिड नाइन्टिनभन्दा अगाडि पनि उजुरी अथवा चाहिँ उद्योग कल कारखाना अथवा होटलहरूमा हुने समस्याहरू अब कामबाट चाहिँ निकालिनु अब सन्चोको बेला नपाउने भन्ने हाम्रो इस्युहरू चाहिँ अगाडि पनि आइरहेको थिएँ र विशेष यो चाहिँ कोभिड नाइन्टिन पछि अलिकति अझै धेरै आउने गरिरहेको छ किनभने यो बिचमा त उद्योग कलकारनाहरू पनि हाम्रो बन्द हुनु त्यसपछि उहाँहरूले चाहिँ हाम्रो श्रमिक कटौती त्यो गर्नु यस्तै खाले इस्यु चाहिँ अब पिचमा चाहिँ हाम्रो कार्यालय पनि एक खाले चाहिँ त्यो दर्ता अवस्था छ यसमा बाँकी बर्दिया दाङ र रोल्पा जिल्लाको कार्यक्षेत्र भएको कार्यालयमा अहिलेसम्म परेका उजुरीहरू बाँकी जिल्लाका मात्रै हुन् सहज आवत जावत नहुनुका कारण थप उजुरीहरू आउन नसकेको हुन सक्ने उनले बताए साथै चार जिल्लाको श्रम निरीक्षण गर्ने जिम्मा पाएको कार्यालयमा आठजना कर्मचारीको दरबन्दी रहेकोमा छजना मात्रै उपलब्ध छन् सवारी साधनको नाममा एक मोटरसाइकल मात्रै छ कोभिड नाइन्टिन महामारीपछि सबैभन्दा बढी प्रभावित र अन्यायमा परेको श्रमिक वर्गका लागि यस्तो अवस्थाको निकायको हात्तीको देखाउने दातबाहेक अरू केही अर्थ छ र